প্লিজ নো গাইস প্লিজ মোর দা লাস্ট ডোর লাগছে রাখি আমি ভাই अहिले रातिको समयमा चाहिँ घरभित्र चाहिँ एउटा चाहिँ सर्प पसेको छ र त्यो सर्प चाहिँ धामिन सर्प रहेको छ र धामिन सर्प चाहिँ एकदमै गनाउँछ र अहिले चाहिँ मैले खाना पनि खाएको छैन। यो धामिन सर्प चाहिँ समातिसकेपछि चारचोटि पाँचचोटि साबुन लगाएर हात धोयो भने पनि धेरै गनाउँछ कि धामिन सर्प। यो पानी सर्पहरू प्रायः जस्तो विष नभएको सर्प अजिङ्गर सर्पहरू धेरै नै गनाउँछ र आज चाहिँ अलिकति पन्जा लगाएर चाहिँ समाउने कोसिस गरिरहेको छु। यो पन्जा चाहिँ एकदमै बाक्लो पनि छ र सर्प चाहिँ यहाँनिर रहेको छ। भागी कहाँ हो यति लगा थिए चाप मार्न पाउँ त हामी त मार्न टोपी होइन यो प्रयोग गनाउँछ कि यो सर्पले चाहिँ यसरी हात बाँधिरहेको छ नि होइन कि यो कतिजनाले के भन्नुहुन्छ भनेदेखि यो सर्पले चाहिँ सुत्केरी मैलाको दुध खान्छ भन्नुहुन्छ कि यो गलत कुरा हो। जस्तो कि अब यसले हात किन बानेछ थाहा छ तपाईँहरूलाई, यसलाई मैले माथि उचालेको छु नि, मैले यसलाई छोडिदिएपछि त यसलाई चोट लाग्छ अनि मैले यसलाई छोडे पनि यसले आफ्नो सेफ्टीको लागि यो समातेको छ, मैले यसलाई तल राखिदिएपछि नि यसले चाहिँ यो समातेको चाहिँ छोडेर अनि भाग्छ कि यसले दुध सुत खाँदा नै यसले मान्छेलाई नोक्सान गर्ने सर्प होइन, यसले मान्छेलाई फाइदा मात्रै पुर्याउँछ र यो सर्प भएन भने चाहिँ खेतीबाली केही पनि हुँदैन। यसलाई मैले भुइँमा राखिदिएपछि यो बानेको छोडेर अनि भागिहाल्छ कि। अब अहिले हेर्नु यहाँ आफ्नो सेफ्टीको लागि समातेको छ, हेर्नु होला हेर्नु भयो नि यसले चाहिँ आफ्नो ज्यान बचाउनको लागि चाहिँ यसरी समातेको। अब यसको हात भने नि खुट्टा भने नि पुच्छोले हो कि। अब यसलाई तल राख्थ्यो भने यसलाई कसरी भागो यसलाई तल राख्थ्यो भने नि यो बानेको यो प्लिज मलाई त लास्टै डर लाग्छ नचढ हौ भित्र छ यसले टोक्यो भने पनि केही पनि हुँदैन कि, यो चाहिँ विष नभएको सर्प हो, यसले टोकेर केही पनि हुँदैन। अब के छ भने पहिला पहिला भन्थ्यो नि त्यो फुकेवाला बच्चा झाकु गर्ने मान्छे बचाइदियो भने
त्यो पनि गलत कुरा हो. जस्तै कि गभर्नेन्स साँपले टोक्छ नि, गभर्नेन्स साँपले पनि प्रायः जस्तो विष नहालिकन टोकिरहेको हुन्छ कि मान्छेलाई. अनि विष नहालिकन टोकेपछि जस्तो कि डक्टरले सुई लगाउने बेलामा सुई यसरी छिराउँछ, सुई छिराउने बित्तिकै दबाई जाँदैन जबसम्म पछाडिबाट सर्पले दाँत गाड्दैमा बिख लाग्दैन कि, उसले विष हालेपछि बल्ल विष लाग्छ. त्यो पनि फेरि हल्का फुल्का विष हाल्यो भने मान्छे मर्दैन कि. अब के हुन्छ भने तपाईँलाई भोक लागेको छ भने यति भातले त पेट भर्दैन नि, एक थाल भात खानुपर्छ नि. त्यस्तै मान्छेलाई मर्नको लागि पनि डोज पुग्नुपर्छ कि, विषको डोज नपुगेपछि मर्दैन. अनि के हुन्छ हाम्रो गाउँमा ऊ के अरे पानी जोड्न जानुभएको थियो खेतमा, अनि त्यसलाई बाबा निको बाटाले मार्दा मार्दा उहाँलाई, अनि त्यो फुकटिया त्यो जवान मान्छेलाई चाहिँ गाउँमा मार्दै, हामी सानो सानो यत्रो हुँदाखेरि मऱ्यो अनि मान्छे म त्यो त कहाँ अब लगेन डक्टर यहाँ अनि छ्याप गर्दा गर्दै हो त. त्यही त भन्नु